देश विदेश में हुने सबै नेपालीका लागि likenepal.com सबभन्दा पहिले त अहिले मलाई लाग्छ सबभन्दा दुःखद घटना जुन सप्तरीमा घट्न गएछ त्यो घटनाप्रति जति सुकै खेद व्यक्त गरे पनि त्यो कम हुन्छ मलाई लाग्छ शहादत दिनुहुने वीर योद्धाहरूप्रति श्रद्धांजलि व्यक्त गर्दै आश्रित परिवारहरूप्रति संवेदना प्रकट गर्न चाहन्छु र यो घटना भविष्यमा फेरि नदोहोरुन् भन्ने सबै पक्ष आफ्नो ठाउँबाट जिम्मेवार बन्नुपर्छ भन्ने कुरा अनुरोध पनि गर्न चाहन्छु जहाँसम्म सवाल हो हाम्रा एमालेका नेता रघुवीर महासेठजीको कुरा सुन्दा मलाई उहाँ राजनीतिभन्दा पनि कसैको दबाबमा भावावेशमा बगेको आफ्नै कुरा स्पष्ट रूपले भन्न नसकेको कसैको खटनपटनमा गएर यो गएर बोल भन्ने जस्तो आदेश पालन गर्न यहाँ उभिएको जस्तो मैले पाएँ यो घटना राजविराजको घटना एमालेको नस्लीय चिन्तन हठवादी राजनीति र वर्चस्वशाली मनोविज्ञानको परिणाम हो त्यो हठको कारण सुरक्षामा खटिएका सुरक्षाकर्मीहरूको जुन मधेसी जनतालाई हेर्ने जुन दृष्टिकोण थियो मलाई लाग्छ त्यो घटना घटित हुने त्यस्तो कुनै अवस्था थिएन तर त्यो घटना घटाइयो यसको सम्पूर्ण जिम्मा एमाले पार्टी लिनुपर्छ र एमाले पार्टी अब जिम्मा जवाब दिनुपर्छ कि एमाले पार्टीले वास्तवमा जनताको लागि राजनीति गर्दैछ कि ऊ आफ्नो अहंकार आफ्नो शक्ति र आफूले जुन प्रकारको हट छ त्यो लाद्न खोज्दैछ हामी नेताहरू जनप्रतिनिधिहरू ठिकै छ जनता आक्रोशमा छ भने यदि एमाले पार्टी जनताको लागि राजनीति गर्दैछ भने यो कुरा त थाहा थियो नि काँकर भिटेमा त्यो कार्यक्रम हुँदा त्यहाँ विरोध हुन्छ भन्ने कुरा थाहा हुँदाहुँदै इनारवासम्म आउँदा त्यहाँ विरोध भइरहँदा लौकीमा कार्यक्रम गर्न नसक्दा ल ठिक छ जनता किन रिसाएको हो म आफ्नो कुरा तपाईँहरू बिचमा राख्न आएको छु कुरा राख्न दिनुहोस् दुई चार दिन सारेर गएको भए के हुन्थ्यो आज एमाले जसरी हामीलाई लोकतन्त्र पठाउँदैछ मधेसी मोर्चा एमाले कार्यक्रम नगरोस् भनेको होइन यो एमालेको नेताहरू जसरी यो दुई तिन सालदेखि बिस बमन गर्यो एउटा समुदायलाई लक्षित गरेर जसरी उसको व्यवहार प्रदर्शित भयो र मै हुँ भन्ने जुन चरित्र प्रदर्शन गर्यो त्यसको परिणाम यसमा मधेसी मोर्चाको कुनै ऊ छैन एमालेको नेताहरू आज जसरी बोली फेरिएको छ मधेसी मोर्चाले गराइदियो रे हिजोसम्म मधेसी मोर्चा चुनाव हारेका मधेसमा मधेसी मोर्चाको जन्तै छैन जनाधारै छैन भन्ने ब्रुक ब्रुक उफ्रिने एमालेका नेताहरू कहाँ त्यहाँ जनता कहाँ देखियो त बस र ट्रकमा बोकेर त्यो कुरा त जो जनताले उसले सुनाउन चाहेको थियो त्यो जनता त काँकर भिटामै सुनेको थियो विराटनगरमै सुनेको थियो इटहरीमै सुनेको थियो एमाले पार्टी वास्तवमा आज आत्मचिन्तन गर्नुपर्नेछ राजविराजमा टेन्टसम्म पैसा तिरेर टेन्टसम्म दिन नचाहेको एमाले पार्टीको अध्यक्षलाई घरबाट घर भाडा घर बेटीले निकालिदिएको त्यस्तो पार्टीले यत्रो ठुलो चर्को कुरा गरेर हुन्छ कहाँ मधेसी मोर्चाले तपाईँको निर्णय गरेर त्यो कार्यक्रमलाई बिचोलेको हो जनताले प्रतिकार गरेको हो एउटा पनि यदि त्यो मधेसी मोर्चाको बिथोल्ने कार्यक्रम भएको भए मधेसी मोर्चाको नेता आज
त्यत्रो हत्या हुँदा त्यत्रो घाइते हुँदा एकजना नाम भन्नुहोस् त जिल्ला कार्य समितिको पनि क्षेत्रीय कमिटीको पनि नेताहरू घाइते भएको छ निमुखा जनताहरू घरमा गएर गोली ठोकेको छ र त्यो पनि एमाले नेताको निर्देशनमा एमालेको योजना थियो अब म मिडियाका साथीदेखि यहाँ यो देश नेपालमा शान्ति होस् नेपाल समृद्ध होस् नेपालको कल्याण होस् भन्ने आदरणीय जनसमुदायसँग के आग्रह गर्न चाहन्छु भने एमालेको रणनीति थियो कि सप्तरीको घटना जातीय रूप लियोस् मधेसी र पहाडीको घटनाको रूपमा यसलाई विकास गर्न खोजेको थियो एमाले पार्टीले सौभाग्यवश त्यसरी त्यो घटना घट्न पुगेन र आज जुन प्रकारको एमाले उ गर्दछ एमाले जे बीस रोपेको छ त्यसको प्रतिफल हो एमाले विखण्डनको राजनीति गर्दैछ आज हामीलाई लोकतन्त्र पढाउने इटहरीमा मधेसी मोर्चाको कार्यक्रमलाई बिछोल्ने को थियो संसदको सरकारले ल्याउन खोजेको विधेयकलाई रोकेर एमाले कस्तो राजनीति गर्न खोजेको हो सरकार चाहिँ ल्याउँदा राष्ट्रघाती हुने रे अराष्ट्रिय हुने रे के हुने एमाले पार्टी मात्रै यो देशमा राष्ट्र राष्ट्रियताको परिभाषा गर्न पाउने नैसर्गिक अधिकारलाई कसले दियो त्यसैले मुलुक गम्भीर मोडमा खडा छ ऋषिजी आज म यहाँ आएर बोल्ने स्थितिमा थिइनँ साथीहरू मधेसी मोर्चाभित्र गम्भीर प्रकारले बहस सुरु भएको छ के छ तपाईँहरूलाई लाग्दो होला कि यो सामान्य घटना हो त्यो होइन राजविराजको घटनाले हामीलाई सोच्न बाध्य गरेको छ कि यो देशमा लोकतन्त्र हो कि होइन हामीलाई सोच्न बाध्य गरेको छ कि मधेसीलाई यसरी भाडा भेडा बग्रा जस्तै तपाईँको मान्छे नगर्ने जुन एउटा मनोविज्ञान छ उसको गोली खाइरहने कि अब अर्को बाटो समात्ने त्यसैले अब भोलि नेपालको अवस्था के हुने त्यो गम्भीर प्रश्न हामी सामु खडा छ अब यसको जिम्मेवार यहाँका ठुला दलहरूले लिनुपर्छ जहाँसम्म चुनावको सवाल छ मैले बारम्बार यो आग्रह गरेको छु कि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग आबद्ध भएका दलहरू लोकतन्त्रमा विश्वास गर्ने शक्ति भएको हुनाले हामी निर्वाचन विरोधी होइनौँ तर त्यो निर्वाचन जो निर्वाचनले यो मुलुकमा द्वन्द्व निम्ताउँछ त्यो निर्वाचन जो निर्वाचनले यो मुलुकमा सामाजिक सद्भाव बिगार्छ त्यो निर्वाचन जो निर्वाचनले जनताको अधिकारलाई कुण्ठित गर्छ त्यस्तो निर्वाचन हुनुभन्दा नहुनु नै बेस भन्ने हाम्रो निष्कर्ष हो हामी आग्रह मात्र के गरेका छौँ भने ऋषिजी हामी यो संविधानलाई मान्दैनौँ अहिले निर्माण भएको संविधान हाम्रो मुद्दाहरूलाई सम्बोधन गर्न सकेन या यो देशको सम्पूर्ण नेपाली जनताको प्रतिनिधित्व गर्दैन भनेर हामी आन्दोलन गरेको हो नि अडचालिसजनाले शहादत दिएको यो संविधानको विरुद्धमा छ महिनासम्म ठप्प पारेको आन्दोलन गरेका हौँ नाकाबन्दीसम्म पनि लगाउनु परेको स्थिति हामी यति चाँडै किन बिर्सिन्छौँ तपाईँहरू जस्तै पत्रकार मित्रहरूले बौद्धिक जमातले ठुला पार्टीका ठुला नेताहरूले होइन तपाईँहरू खालि आन्दोलन मात्रै गर्ने कि वार्ता सम्वादबाट निकास खोजौँ न हामी वार्ता सम्वाद तपाईँहरूको कुरा मानेर काठमाडौँ आन्दोलन छोडेर वार्ता सम्वाद गर्न आयो एमालेका नेताहरू भन्छ होइन यिनीहरू गर्मी खप्न काठमाडौँ आएका हुन् योभन्दा गैर जिम्मेवारी केही हुन सक्छ यो मुलुकप्रतिको जिम्मेवारी हो हामी गर्मी खप्न काठमाडौँ आएका हौँ हामी आन्दोलन स्थगित गर्दा यिनीहरूसँग जनाधारसँग डराएर आयो भनेर हामीलाई होच्याउने अपमान गर्ने मुलुकलाई कता लान खोज्दैछ यो देशमा जे भइरहेको छ यो सबैको जिम्मेवारी एमाले पार्टी र एमाले पार्टीका नेताहरू लिनुपर्छ यो नेपाल सबैको नेपाल बनाउने कि यो नेपाललाई
चिरा चिरा पारेर जसरी अहिले खण्डीकृत गर्दैछ त्यो सबैका जिम्मेवारी एमाले पार्टी र त्यसका नेताका अभिव्यक्ति कार्यशैली र सोच जुन आएको छ त्यसको प्रतिफल हो। उहाँले बडो ठुल्ठुलो कुरा गर्नुभयो जनता छ रे, अरे जनता छ भने आज जनकपुर जानुहोस् न तपाईँ, काठमाडौँमा भाषण किन गर्दै हुनुहुन्छ तपाईँ भन्नुहुन्छ चुनाव जितेर आएको छु। कुन जनता जो हिजोसम्म त्यसलाई झुठो बोलेर गलत सपना देखाएर तिम्रो अधिकारमा संविधानमा लेख्छु भनेर आएको ठगेर आएका ठगहरू आज किन आफ्नो क्षेत्र जान सकिरहेको छैन? एकजना नेता आज गाउँ गएर देखाइदिनुहोस् त यदि नेता हो भने, अनि जनता कसरी आउँछ? जिल्ला कार्य समितिको लाई तिन तिनजना चार चारजना प्रहरी सुरक्षा दिएको छ। जो नेता भोट हालेको छ मधेसी मोर्चा होइन, जो नेतालाई ठगेर भोट लिएको छ त्यो नेता लाठी लिएर खोज्दैछ। हिजो तिमीले मलाई सपना देखाएर भोट लियो, तिमी काठमाडौँ गएर दलाली गर्यो, कस कसको इसारामा नेपालमा द्वन्द फैलाउन खोज्दैछौ? यो मुलुकलाई थाई शान्ति हुन नदिएर कसको चाहना बमोजिम उहाँले चल्दैछ? त्यत्रो आन्दोलन छोडेर हामी काठमाडौँमा आएर नेपालमा थाई शान्ति होस् भने खोज्दा खोज्दै हामीलाई होच्याएर कहिले दुई चारजना आँप झाड्दैमा के हुन्छ, कहिले कालो दिवस रे, कहिले धोती प्रदेश रे। यो देश वास्तवमा लोकतान्त्रिक भर भयो, यो अन्य मुलुकमा यस्ता अभिव्यक्ति दिएको भए मलाई लाग्छ सर्वोच्च अदालतले त्यस्ता नेतालाई दण्डित गर्थ्यो। तर यहाँ त कस्तो हामी कस्तो समाज र कस्तो मनोविज्ञान पालेका छौँ भने एउटा समाजलाई गाली गर्दा एउटा समाजलाई होच्याउँदा रातो रात राष्ट्रवादी हुँदो रहेछ। नदी बेचेर आएकाहरू कसैलाई गाली गरेर अपमान गरेर राष्ट्रवादी हुँदो रहेछ, यो देशको राष्ट्रवादीको परिभाषा के हो? त्यसैले कुरोको चुरो के हो भने यथास्थितिमा चुनाव हुन सक्दैन। यदि चुनाव गराउने हो भने भोलि फन्डामेन्टल क्वेसन छ, यो मुलुकको भविष्य के हुने त्यो सोचेर अगाडि बढ्नुहोस्। मधेसी मोर्चा यसबाट पछाडि हट्ने कुनै प्रकारको सम्भावना छैन। हामीमाथि त त्यतिकै बारम्बार नखाएको विषको पनि त्यो विष लगाउने काम भएको छ। त्यसैले मधेसी मोर्चाले योपालि निर्वाचन आयोगबाट निर्वाचन प्रयोजनको लागि दल दर्ता गराउनु पर्ने जुन अवधि दिएको थियो त्यसमा हामी दल दर्ता गराएका छैनौँ। योभन्दा ठुलो प्रमाण त केही हुन सक्दैन। जहाँसम्म सरकारको सवाल छ, अरे हामी सरकारलाई भोट दिएर प्रधानमन्त्री बनाइदिएका छौँ, त्यो सरकारबाट हामी के पाएका छौँ र? त्यसैले त्यो समर्थन फिर्ता सुराह नै हो। खालि हामीले के विश्वास गरेका थियौँ भने जनयुद्ध लडेर आएका माओवादी पार्टी जो आफूलाई परिवर्तन संस्थागत गर्छु भन्ने दावा गर्ने र नेपालको सबभन्दा पुरानो प्रजातान्त्रिक शक्ति नेपाली काङ्ग्रेस जब जब यो मुलुकमा सङ्कट आयो तब तब नेतृत्व दिएर त्यो सङ्कटलाई एउटा निकाल दिने पार्टी बिचको गठबन्धनले हामी जस्ता शोषित पीडितका कुरा पनि राख्न सक्छ भनेर हामीले यो सरकारलाई समर्थन दिएको ऋषिजी। त्यसैले अब एमाले त के हो त्यो कुरा त घाम जस्तै छर्लङ्ग भयो। अब परीक्षा हो नेपाली काङ्ग्रेसको माओवादी केन्द्रको। त्यसैले यिनीहरू वास्तवमा शोषण उत्पीडनमा परेका जनसमुदायको पक्षमा उभिन्छ कि फेरि यथास्थितिमा रमाउन चाहने वर्चस्व र अहङ्कार पालेर जनतालाई दमन गरेर मै हुँ मपाई गर्नेहरूको पक्षमा लाग्ने त्यो एउटा ठुलो प्रश्न छ। जहाँसम्म सवाल छ कि तपाईँले सोध्नुभयो के भयो मधेसी मोर्चाले के गर्छ, मधेसी मोर्चा मलाई लाग्छ हाम्रो आन्दोलनको स्वरूप अब जनविद्रोहको स्वरूप हुन्छ, जनविद्रोह। अब जसरी एमाले रणनीति अन्तर्गत मधेसी मोर्चालाई खालि दुई नम्बर प्रदेश या मधेसमा मात्रै सङ्कुचित पार्न खोज्दैछ मधेसी मोर्चाले, अब नयाँ सिराबाट मधेसी मोर्चा नेपालमा भएका सम्पूर्ण शोषण उत्पीडनमा परेका जनताको आवाज बोल्नुपर्छ भन्ने कोणबाट बहस सुरु भएको छ। जसरी माओवादीका जनयुद्ध रुकुम रोल्पाबाट आधारशिला बनाएर सुरु भयो, अब यो देशमा तमाम शोषण उत्पीडन जनताको पक्षमा हामी अब उठाउँछौँ। मधेस आधारशिला हुनेछ,
तर हामी अब कर्णालीका ती शोषण उत्पीडनमा परेका जनताको कुरा पनि गर्छौं र हिमाल मनाङ मुस्ताङ देखि लिएर ताप्लेजुङ इलाममा जो इलामको जनताको भोट लिएर आएर यहाँ एमालेका नेताहरू ठूला ठूला भवन निर्माण गरे तर जनताका पक्षमा बोलेन। अब प्रदेशी मोर्चाले ती लिम्बुवानको कुरा गर्ने छन्। एकदम जान्छ। अब यो कुरा म यहाँहरू जस्तो जिम्मेवार साथीहरूसँग के आग्रह गर्न चाहन्छु, अहिले पनि समय छ, यो समयलाई सदुपयोग गरौँ। भोलिको दिन सायद यो स्थिति यसरी सहज रूपमा वार्ता सम्वाद गर्ने स्थिति नहुन सक्छ, त्यसैले यो जनविद्रोहको स्वरूप ग्रहण गर्छ। अब हामी लिम्बुवानदेखि पश्चिमको खासाङसम्म र दक्षिणको मधेसदेखि उत्तरको शेर्पा प्रदेशसम्मका जनताहरूलाई जो शोषण उत्पीडनमा परेको छ, जो सीमाङ्कृत भएको छ, जो अधिकारबाट वञ्चित भएको छ, ती जनताहरूको आवाजलाई बुलन्द पार्दै यो देशमा एउटा वैकल्पिक जुन यो यथास्थितिमा रमाउन चाहने शासकहरूको विरुद्धमा एउटा सम्पूर्ण अब नेपाल कस्तो हुने भन्ने एउटा वैकल्पिक शक्तिको रूपमा मधेसी मोर्चा आफूलाई प्रस्तुत गर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। यो यथास्थितिमा चुनाव हुनै सक्दैन, चाहे एमाले जति ऊ गरे पनि एमाले नै चुनावको पक्षमा छैन भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। यदि एमालेको लाइनमा देश गयो भने मलाई लाग्छ यो देशलाई दुर्घटनाबाट कसैले बचाउन सक्दैन। धेरै कस्तो